करीब चार महिनादेखि लागू भएको लकडाउन सकिएसँगै त्रिभुवन विश्वविद्यालयले परीक्षा तालिका सार्वजनिक गर्न सुरु गरेको छ, जसले गर्दा विभिन्न तहमा अध्ययनरत लाखौं लाख विद्यार्थीहरू अन्यलमा परेका छन्। कोहीलाई त अझ परीक्षाको चिन्ताले सताएको छ, अब उनीहरूले राहत पाउने संकेत देखिएको छ। कोरोना महामारी र लकडाउनले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्थगित परीक्षा दशैं अगावै हुने तय भएको छ। सरकारले भदौ एकबाट परीक्षा र भर्ना प्रक्रिया सुरु गर्न सकिने निर्णय गरेसँगै अन्य सम्बन्धित निकायहरू तयारीमा जुटेका हुन्। इन्जिनियरिङ अध्ययन संस्थान डिनको कार्यालयले सूचना जारी गर्दै स्नातकोत्तर तहको परीक्षा आगामी भदौ 7 गतेदेखि र स्नातक तहको परीक्षा आगामी भदौ 15 गतेदेखि सञ्चालन गर्ने गरी तालिका सार्वजनिक गरिसकेको छ। अन्य तह र संकायको पनि वार्षिक शैक्षिक क्यालेन्डरसँग मेल खाने गरी परीक्षा सञ्चालन गर्ने विषयमा छलफल भइरहेको छ। अब बिस्तारै बिस्तारै भदौ 1 गतेदेखि नेपाल सरकारले सबै सरलीकरण गरिरहेको अवस्था, सामाजिक यो बसहरू सञ्चालन गर्नेदेखि लिएर लगभग धेरै कुराहरू नर्मल हुँदै गएको अवस्थामै नेपाल सरकारले सूचना गरेको हुनाले र धेरै समयसम्म यो विद्यार्थीहरूको परीक्षा नलिइदिँदाखेरि चाहिँ एकाडेमिक क्यालेन्डरमै असर पर्ने र विद्यार्थीहरूलाई अर्को वर्ष वा अर्को सेमेस्टरमा जानै कठिन अवस्था भएको हुनाले चाहिँ हामीले चाहिँ परीक्षा लिने चाहिँ अनिवार्य बाध्यता हो, विद्यार्थीहरूको हक हितमै लगाएर बाध्यता हो। अब यसमा त्रिवि अन्तर्गत स्नातकोत्तर तहको प्रथम, स्नातक तहको दोस्रो र विभिन्न तहका सेमिस्टर प्रणालीका परीक्षा रोकिएका छन्। अब हुने परीक्षा सम्पन्न भएपछि नतिजा 3 महिनाभित्र प्रकाशन गरिनेछ। यसअघि सेमिस्टर प्रणाली अन्तर्गतका परीक्षा बारेमा निर्णय गर्न त्रिविका शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर शिवलाल भूषालको संयोजकत्वमा कार्यदल गठन गरेर परीक्षा नलिने तयारी गरेको बनाए पनि सेमिस्टरको परीक्षा लिने भएको हो। यसपटक विद्यार्थीलाई पाएक पर्ने नजिकका क्याम्पसमा परीक्षा केन्द्र राखिनेछ। यस वर्ष स्थगित भएको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनमा ढिलाइ हुने भएको छ। दुरी कायम गर्नलाई एउटा बेन्चमा एकजना भन्दा बढी विद्यार्थी नराखौँ भनेर हामीले त्यो हिसाब गरेका छौँ। एउटा बेन्चमा एकजना राख्ने, अल्टरनेट राख्ने, एउटा कुनामा एउटा, अर्को बेन्चको अर्को कुनामा अर्को, त्यसरी राख्यो भने 2 मिटर जस्तै हुन्छ। त्यसरी राखेर त्यो स्थानीय पालिकाहरूले पनि एउटा हेल्थ डेस्क हरेक परीक्षा केन्द्रमा राखिदिनु भयो भने, अनि हामी सेनिटाइजर मास्क अनिवार्य गर्ने भनेका छौँ, सेनिटाइजरको व्यवस्थापन गरेर परीक्षा लिन सक्छौँ। त्यसको लागि के हामीले विगतमा जो तयारी गरेका थियौँ, तयारी गर्दा तोकिएका केन्द्र जति थिए परीक्षा केन्द्र 1100 चान्छुन्, त्यो चाहिने केन्द्रहरूले पुग्दैन, अब त्यसको डबल जस्तो केन्द्र उपकेन्द्र लाग्छ। बाढी पहिरोले गर्दा 60 जिल्लाको मात्रै नतिजा सङ्कलन भएको छ। सबै नतिजा सङ्कलन गरेपछि साउनको 20-21 गतेसम्ममा सार्वजनिक गर्ने तयारीमा राष्ट्रिय परीक्षा बोर्ड जुटेको छ। कक्षा 11 को परीक्षा विद्यालयले आफ्नो अनुकूलताको आधारमा लिने तय भएको छ। त्यसै गरी कक्षा 12 को परीक्षा असोजभित्र गर्ने तयारी भइरहेको छ। क्यामेरामा सुमन निरौलाका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।